नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। माओवादी महाधिवेशनमा समूहगत निष्कर्ष र सुझाव दिने क्रम सकियो। प्रचण्डले भोलि जवाफ दिने। लेखनाथ नेउपानेद्वारा फरक मत। नेताहरू सम्पत्ति केन्द्रित हुँदा पार्टी बिग्रिएको ठहर। नेपालमा असुरक्षित गर्भपतन गराउनेहरू बढ्दै 58% गर्भपतन सूचीकृत नभएका संस्थाबाट कानूनमा गर्भपतन सम्बन्धी परिभाषा परिवर्तन नभएसम्म समस्या रहिरहने चिन्ता। मौसममा सुधार। लगातार पानी पर्ने सम्भावना कम। वर्षा र हिमपातले हिउँदे बालीलाई धेरै राम्रो हुने कृषि विज्ञको भनाई। प्राय सबै हिउँदे बालीहरूमा र सम्पूर्ण फलफुल खेतीहरूमा फलफुलका बोट बिरुवाहरूमा यो वर्षाले राम्रो गर्छ। सबैले सिंचाइको काम गरेको छ। अमेरिकी राष्ट्रपति बाइडेन र रुसका राष्ट्रपति पुटिन बीच आज टेलिफोन संवाद हुँदै युक्रेनको सीमा क्षेत्रमा रुसले सेना तैनाथ गरेको विषय प्राथमिकतामा। र एबीसी सेन्ट्रल जोन भलिबलको उपाधि विजेता टोली स्वदेश फर्कियो। अभ्यासको लागि कवर हल नहुँदा साह्रै समस्या भएको गुनासो पर्ने लगायतका सुझाव प्राप्त भएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तमु समुदायको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्न सरकारले सहयोग गर्ने बताउनु भएको छ। तमु लोसारको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले तमु समुदायको भाषा संस्कृति संविधानको संरक्षण सम्वर्धन गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले आजको पर्वले देशको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई उजागर गर्न र समुदायको सभ्यता र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउन मद्दत गर्ने बताउनु भएको छ। गुरुङ समुदायले पुष 15 गते तमु लोसार पर्व मनाउने गर्छन्। पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले पोखराको सुन्दरता र पोखराको फेवाताल लगायतका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पोखरामा सुरु भएको सडक महोत्सवको उद्घाटन गर्दै गृहमन्त्री खाँडले फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबान पोखराको आयोजनामा अंग्रेजी नयाँ वर्षको अवसर पारेर 23औं सडक महोत्सव सुरु भएको छ। गृहमन्त्री खाँडले 24 घण्टा रेस्टुरेन्ट खुलोस् भन्ने आफ्नो चाहना रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले पार्टीको रूपमा नरहेको टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले एमाले पार्टी नभएर पार्टी पौवामा परिणत भइसकेको दावी समेत गर्नुभयो। काठमाडौँमा भएको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले एमालेको क्रान्तिकारी धार नै भुत्ते भएकाले आफूहरूले क्रान्तिकारी धारको नेतृत्व सहित नयाँ पार्टी गठन गरेको तर्क समेत गर्नुभयो। नेपालमा असुरक्षित गर्भपतन गर्ने क्रम बढ्दै गएको एक अध्ययनले देखाएको छ। वातावरण स्वास्थ्य र जनसङ्ख्या कार्यक्रम अनुसन्धान केन्द्र कृपाको एक अध्ययन अनुसार नेपालमा असुरक्षित गर्भपतन गर्ने क्रम बढ्दै गएको हो। कृपाको अध्ययन अनुसार नेपालमा वार्षिक रूपमा 3,23,000 गर्भपतन हुन्छ। तीमध्ये 42% सूचीकृत र 58% गर्भ सूचीकृत नभएका संस्था मार्फत हुने गरेको छ। अहिले नेपालमा आधुनिक परिवार नियोजन सेवाको प्रयोग दर 42.8% रहेको छ। अध्ययन अनुसार अझै पनि प्रजनन उमेरका 23.7% महिलाले परिवार नियोजन सेवा प्रयोग गर्न चाहेर पनि सेवा प्राप्त गर्न सकेका छैनन्। परिवार नियोजनका अस्थायी आधुनिक 5 प्रकारका साधनको प्रयोग दर बढ्न नसक्नु, परम्परागत विधिका प्रयोगकर्ता उल्लेख्य रूपमा बढ्नु, असन्तुलित दरमा प्रजनन दर घट्नु र परिवार नियोजनका साधन चाहेर पनि पाउन नसक्ने दर घट्नुले समस्या देखिएको केन्द्रका सहनिर्देशक डाक्टर महेश पुरीले जानकारी दिनुभयो। उहाँका अनुसार महामारीको समयमा यो झनै बढ्दै गएको छ। यस्तै सरोकारवालाहरूले मुलुकी अपराध संहिताका केही प्रावधान संशोधन नहुँदा महिलाको प्रजनन तथा स्वास्थ्य अधिकारमा बाधा पुगेको भन्दै चाँडो संशोधन प्रक्रिया अघि बढाउन माग गरेका छन्। संहिताको संशोधन प्रस्ताव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कानून मन्त्रालयमा पुगेको छ। कानून मन्त्रालयबाट चाँडो संशोधन प्रक्रिया अघि बढाउन सरकार
भएका निकायले माग गरेका हुन्। महिला कानुन र विकास मञ्चले आज काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा संहिताको दफा 188 अनुसार सम्बन्धितको स्वीकृतिमा गर्भपतन गर्दा पनि प्रहरीले चिकित्सकमाथि मुद्दा चलाउन सक्ने प्रावधान हुँदा कार्यान्वयनमा समस्या आएको जानकारी गराइएको छ। संहितामा उल्लेख गरिएको गर्भपतन सम्बन्धी परिभाषा परिवर्तन नभएसम्म समस्या रहिरहने भएकाले चाँडो समस्या समाधान गर्न माग गरिएको अधिवक्ता नवीन कुमार श्रेष्ठले बताउनुभयो। भूकम्प, नाकाबन्दी र कोरोना पछिको बन्दाबन्दीका समयमा सुरक्षित गर्भपतन एवं प्रजनन स्वास्थ्य अधिकारबाट सेवाग्राही वञ्चित भएको अध्ययनका क्रममा भेटिएको मञ्चले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 241 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,897 जनाको नमुना परीक्षण गर्दा 241 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 228 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 8,11,746 जना पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणको कारण कसैको पनि ज्यान गएको विवरण प्राप्त नभएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिले 4,871 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 56,112 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,03,06,000 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 1,39,71,000 जनाले कम्तीमा पनि एक मात्रा खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै सरकारले कोरोना खोपको अतिरिक्त मात्रा दिने तयारी थालेको छ। खोप सल्लाहकार समितिको सुझावको आधारमा अतिरिक्त मात्रा खोप दिने तयारी थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार कहिलेदेखि दिने भन्ने बारे भने निर्णय हुन बाँकी छ, तर तयारी थाल्न भने सम्बन्धित सबैलाई अनुरोध गरिएको उहाँले बताउनुभयो। सहप्रवक्ता अधिकारीका अनुसार रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूलाई अतिरिक्त मात्रा दिन लागि छ, जसमा क्यान्सर रोगी, अङ्ग प्रत्यारोपण गर्नेहरू र एचआईभीका बिरामी रहेका छन्। यो सँगै चिनिया कम्पनीले उत्पादन गरेको भेरोसेल खोप लगाएका 60 वर्ष माथिका वृद्ध वृद्धालाई पनि अतिरिक्त मात्रा दिने तयारी छ। अतिरिक्त खोप पहिले लगाएकै खोप दिइने उहाँले बताउनुभयो। यसैबीच बाक्लो हिमपातका कारण सोलुखुम्बुको खुम्बु क्षेत्रमा कोरोना विरुद्धको खोप अभियान प्रभावित भएको छ। गएको आइतबारदेखि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरिएकोमा हिमपातका कारण खुम्बु पासाङ लामो गाउँपालिकाको खोप अभियान प्रभावित भएको हो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले माओवादी महाधिवेशनमा समूहगत निष्कर्ष र सुझाव दिने क्रम सकियो। प्रचण्डले भोलि जवाफ दिने, लेखनाथ नेउपानेद्वारा फरक मत, नेताहरू सम्पत्ति केन्द्रित हुँदा पार्टी बिग्रिएको ठहर, नेपालमा असुरक्षित गर्भपतन गराउनेहरू बढ्दै लगायतका खबर प्रस्तुत गरौँ। अब बाँकी खबर। केही दिनदेखि बदली भएको मौसममा आजदेखि केही सुधार आएको छ। आज दिनभर देशका धेरै ठाउँको आकाशमा केही बादल देखिए पनि काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा केही बेर घाम लागेको थियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कमजोर बन्दै गएकाले मौसममा सुधार देखिएको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार अब हिजो अस्ति जस्तो लगातार पानी पर्ने सम्भावना केही दिन छैन। पहाडी क्षेत्रमा सामान्य पानी पर्ने र उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य खालको हिमपातको सम्भावना भने कायमै रहेको छ। आज राति पनि उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ भने पहाडी क्षेत्रमा हल्का पानी पर्ने सम्भावना छ। भोलिदेखि केही दिन देशभर नै दिउँसोको समयमा घाम लाग्ने सम्भावना छ, तर बिहान बेलुका बदली र राति पहाडी क्षेत्रमा पानी पर्ने र उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना छ। हिजो अस्तिको पानीले देशभर चिसो बढेको छ। म्याग्दीको धवलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जामा हिउँमा परेर अलपत्र परेकाहरूलाई नेपाली सेनाको टोलीले खाद्यान्न लगायतका सामग्री लिएर गएको छ। 4 जना स्थानीयलाई लिएर सेनाको हेलिकप्टर गुर्जा गएको हो। गुर्जामा रहेको भेडीगोठमा नै आज उनीहरू बस्ने र बेपत्ता भएका एकजनाको भोलि बिहानदेखि खोजी कार्य सुरु गर्ने प्रहरीले जनाएको छ। हिमपातका कारण धवलागिरी गाउँपालिका वडा नम्बर 1 का 50 वर्षका रामबहादुर छन्त्याल बेपत्ता हुनुहुन्छ। यसपालि मध्य पुसमै हिउँदे वर्षा भयो, साथै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। खेतबारीमा यो बेला गहुँ, तोरी, केराउ, मुसुरो लगायतका अन्न बालीको खेती छ। किसानले आकाशे पानीकै भरमा बाली लगाउँदै आएका छन्। यो बेला पानी नपरे खेतीबालीमा समस्या हुन्छ भने धेरै भए पनि किसानलाई भइरहेको बाली जोगाउने अर्को चिन्ता हुन्छ। अहिले परेको वर्षा र हिमपातले खेतीबालीमा कस्तो प्रभाव पार्छ भनेर साथी मदन पौड्यालले कृषि विज्ञ हरिकृष्ण उप्रेतीलाई सोध्नु भएको छ। प्राय सबै हिउँदे बालीहरूमा
र सम्पूर्ण फलफुल खेतीहरूमा फलफुलका बोट बिरुवाहरूमा यो वर्षाले राम्रो गर्छ। सबैले सिँचाइको काम गरेको छ। यो हिउँदे बालीको सबभन्दा प्रमुख बाली भनेको दलहन र गहुँ बाली हो र उच्च पहाडी क्षेत्रमा जौ बाली हो। यी सबै तीनैवटा बालीलाई चाहिँ यसले राम्रो असर गर्छ। गहुँ बालीहरूमा चाहिँ अझ बढी विशेष रूपमा यो अहिलेको बेलामा भनेको यो गाँठ हाल्ने बेला भएको छ। कतिपय ठाउँहरूमा चाहिँ हामी यो मुकुट जरा आउने बेला भएको भन्छौँ, क्राउन रुट इनिसिएसन अवस्था छ र कतिपयमा चाहिँ गाँठ हाल्ने बेला छ। यस्तो बेलामा चाहिँ सिँचाइ दिनुपर्ने हुन्छ। त्यो सिँचाइको काम चाहिँ अहिलेको बर्सातले गरेको छ। जहाँ गहुँबाली खेती गरिएको छ यो बेला रासायनिक मल अथवा मलहरू चाहिँ व्यवस्थापन गर्न कसरी सकिन्छ, मिल्छ कि मिल्दैन? एकदम अहिलेको बेलामा त्यो सिँचाइ जहाँ जहाँ किसान दाजुभाइले सिँचाइ सुविधा भएको ठाउँमा सिँचाइ गरेर उहाँहरूले चाहिँ उपलब्ध भएअनुसारको रासायनिक मल प्रयोग गर्नुभएको होला पक्कै पनि। यदि उपलब्ध हुन्छ भनेदेखि चाहिँ यो पानी परेको बेलामा गहुँ बालीमा चाहिँ हामीले चाहिँ यो पहिलो टप ड्रेसिङ भन्छौँ, पहिलो पटक चाहिँ यो खडा बालीमा दिने युरिया मल चाहिँ दिन सकियो भनेदेखि उत्पादन राम्रो हुने सम्भावना हुन्छ। किनभने यो चिसानमा मल पग्लिन्छ, मल पग्लेपछि बिरुवाले लिन पाउँछ। यदि पानी नपर्यो भने सिँचाइ भएको क्षेत्रमा चाहिँ सिँचाइ पछिबाट अनिखेर मल हाल्ने गरिन्थ्यो भने अहिले चाहिँ अब उपलब्ध भएसम्म रासायनिक मल चाहिँ अहिलेको बेलामा यो युरिया मल खास गरेर नाइट्रोजनयुक्त युरिया मल चाहिँ। काठमाडौँ उपत्यकामा बिजुली गई गर्न थालेको छ। हिउँद लागेपछि केही ठाउँमा बिजुली जान थालेकोमा अस्तिदेखि भने धेरैजसो ठाउँमा बिजुली गइरहेको हो। सूचना बिना नै घण्टौँसम्म बत्ती जाने गरेको उपभोक्ताले गुनासो गरेका छन्। केही ठाउँमा 20 घण्टासम्म पनि बत्ती नआएको उपभोक्ताको गुनासो छ। अनामनगरमा हिजो दिउँसो 1 बजे गएको बिजुली आज बिहान 10:30 बजे मात्रै आएको थियो। गौशाला, इमाडोल, चापागाउँ, कीर्तिपुर, स्वयम्भू, नेपालटार, नयाँ बानेश्वर लगायतका ठाउँका उपभोक्ताले पनि धेरै पटक बिजुली काटिएको गुनासो गरेका छन्। काठमाडौँ बाहिर पनि बिजुली जाने समस्या देखिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले भने मागभन्दा आपूर्ति धेरै भए पनि पुरानो ट्रान्सफर्मर र विद्युत वितरण प्रणाली लगायतका कारण बत्ती जाने समस्या बढिरहेको बताउनुभयो। मेरो पनि भन्नु छ। केही दिन यता मौसम बदलीका कारण ठाउँ ठाउँमा बत्ती जाने समस्या भइरहेको छ। तपाईँकोतिर चाहिँ हिजो आज कतिको बत्ती गइरहेको छ भन्ने जिज्ञासामा तपाईँले दिनुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ललितपुरको बडीखेलबाट विजय प्रताप सिंह लेख्नुहुन्छ, दिनमा 6 पटकसम्म पनि बत्ती गइरहेको छ। आइहाले पनि हाफ भोल्टेज मात्रै आउँछ। यसले धेरै नै समस्या भइरहेको छ। सम्बन्धित निकायको यसतर्फ विशेष ध्यान गए हुने थियो। फेसबुकमा फुच्चे भाइ नाम राखेका साथी लेख्नुहुन्छ, सल्यानको शारदा नगरपालिका 7मा बत्ती गएपछि 4 दिनसम्मै जान्छ अनि बल्ल तल्ल 5औं दिनमा आउँछ अनि फेरि पानी पर्दा र हावाहुरी चल्दा गइहाल्छ। जनकपुरबाट ईश्वर तिमल सिन्हा लेख्नुहुन्छ, पछिल्लो 5 महिनादेखि यता बत्ती गएको छैन। झ्याप्प गए पनि तत्कालै आइहाल्छ। यसलाई बत्ती गएको मान्दिन म। रोल्पाको त्रिवेणी गाउँपालिका 5 का सिभिल सर्भ्यान्ट नाम राखेका साथी लेख्नुहुन्छ, बिजुलीको पोल ठडाएको 4 वर्ष बित्न लाग्यो। अब यसमा के भनौं र खै। नवराज धिताल इलामबाट लेख्नुहुन्छ, यता बत्ती जाने समस्या छैन। सुर्खेतका ओकेन्द्रनाथ योगी र बुटोल कालिका नगरका विनोद पाण्डेको प्रतिक्रिया छ, हल्का पानी र हावा चले पनि बत्ती ज्याप्प जान्छ। अहिले पनि बत्ती गइ नै रहेको छ। धेरै समस्या छ, यसतर्फ सरकारको ध्यान गए हुने थियो। दाङको बंगाला चुलीका गुरु विश्वकर्मा लेख्नुहुन्छ, मेरो गाउँमा बत्ती जानको लागि पानी पर्न र हावाहुरी लाग्नु पर्दैन। आकाशमा बादल देखियो कि बत्ती काट्न सुरु गर्छन्। अस्तिदेखि गएको बत्ती नियमित रूपमा अझै आएको छैन। कर्मचारीलाई भन्दा उल्टै थर्काउँछन्। निकै हेपिएका छौं हामीहरू। अनि लमजुङको दोर्दी गाउँपालिका 5 का चन्द्रमा तमु लेख्नुहुन्छ, गाउँमा बिजुलीबाट चलाउने भनेर मकै र धान पिस्ने मिल ल्याएर सबै काम सम्पन्न भइसक्यो। तर बत्तीको पावर नपुगेर अहिलेसम्म परीक्षण पनि गर्न पाएको छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा बन्द सड़क पूर्ण रूपमा सञ्चालनमा आएको छ। डाइभर्सन मर्मत गरेपछि हिजो बिहानदेखि बन्द सड़क केही बेर अगाडिबाट सञ्चालनमा आएको हो। नारायणगढ़ बुटौल सड़क 4 लेनमा विस्तार गर्ने क्रममा कावासोतीको खरकट्टा जंगलमा बनाइएको डाइभर्सनमा क्षति पुग्दा यातायात बन्द भएको थियो। राजमार्ग खुलेसँगै रोकिएका गाड़ी गन्तव्यतर्फ लागेका छन्। गाड़ीको चाप पनि कम हुँदै गएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेन र रूसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज टेलिफोन संवाद हुँदैछ। युक्रेनमा बढ़िरहेको तनावको विषयमा अमेरिकी राष्ट्रपति बाइडेनले यो महिना दोस्रो पटक आज रूसी राष्ट्रपति पुटिनसँग टेलिफोन कुराकानी गर्न लाग्नु भएको व्हाइट हाउसका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कुराकानीमा रूसले युक्रेनमा बढ़ाइरहेको सेनाको तैनाथी र अन्य समसामयिक विषयमा छलफल हुने खबरमा उल्लेख छ। युक्रेनसँगको सीमामा सेना परिचालन गरेको रूसले तत्कालै आक्रमण गर्ने योजना भने अस्वीकार गर्दै आएको छ। बाइडेनले आफ्ना रूसी समकक्षीलाई कूटनीतिक मार्ग प्रस्ताव गर्ने तर सीमामा रूसी सेनाको उपस्थितिबाट गम्भीर चिन्तित रहेको सन्देश दिइसकेको अमेरिकी अधिकारीले समाचार संस्था एएफपीलाई बताएका छन्। यसअघि नै अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनमा थप आक्रमण गरेमा अमेरिका प्रतिक्रिया दिन तयार रहेको बताइसक्नु भएको छ। यस्तै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनले हिजो युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँग कुराकानी गर्दै युक्रेनको सिमानामा रूसले सैन्य तैनाथी गर्दा युक्रेनको स्वतन्त्रता, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको लागि अमेरिकाको अटल समर्थन रहेको दोहोर्याउनु भएको छ। अब खेल खबर। बंगलादेशमा सम्पन्न एशियन सिनियर सेन्ट्रल जोन भलिबल च्याम्पियनशीपको उपाधि विजेता नेपाली महिला टोली आज स्वदेश फर्किएको छ। नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मा लगायतले स्वागत गर्नु भएको छ। विमानस्थलमा टोलीलाई बाजा बजाएर स्वागत गरिएको थियो। अस्ति सम्पन्न फाइनल खेलमा नेपालले उज्बेकिस्तानलाई पराजित गर्दै स्वर्ण पदक हात पारेको थियो। पुरूषतर्फको खेलमा भने नेपाल चौथो स्थानमा रह्यो। पुरूष टोली पनि आजै स्वदेश फर्किएको छ। सरकारले च्याम्पियन टोलीका 12 सदस्यीय खेलाड़ीलाई जनही 5 लाख रूपियाँ तथा 2 जना प्रशिक्षकलाई जनही 3 लाख रूपियाँ दिने निर्णय समेत गरिसकेको छ। तर खेलाड़ी र प्रशिक्षकले भने सरकारले नगद दिने मात्रै नभएर पूर्वाधारमा ध्यान दिनुपर्ने बताएका छन्। भलिबल टोलीकी कप्तान अरूण शाहीले अभ्यासको लागि एउटा हल पनि नहुँदा समस्या परेको गुनासो गरिन्। उनले बंगलादेशमा उपाधि जित्नु खुशीको कुरा भए पनि जितभित्र धेरै पीडा लुकेको बताइन्। राष्ट्रिय गेम भए पनि एउटा भेन्यू आफ्नो हल पनि छैन। सफलता त हासिल गर्यो तर यो सफलताको पछाडि हामी धेरै पीडाहरू लुकेको छ। हामी ट्रेनिङ गर्ने ठाउँसम्म नपाएर हामी जानुभन्दा अगाडि 2 दिन ट्रेनिङ गर्न पाएन। त्यस्तो अवस्थामा पनि हामीले यसरी मेडल लिएर आउन सफल भएको छ। आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ। यस्तै प्रशिक्षक जगदीश भट्टले पनि सरकारले केही सहयोग गर्ने हो भने राष्ट्रिय खेल भलिबलले ठूलो सफलता दिन सक्ने बताएका छन्। हामीसँग न चाहिँ एउटा इन्डोर हल छ, न चाहिँ ग्रास रुटदेखि माथि ग्लोबलाइजेसनको एउटा प्रोग्राम छ। हामी अहिले जति जहाँसम्म छौँ त्यो सेल्फ आफ्नै मेहनतले आफ्नै परिश्रमले एउटा 2-4वटा एकाडेमीहरू 2-4वटा क्लबहरू आर्मी पुलिसले जागिर दिएर हामी यति सम्म छौँ भने हाम्रो 7वटा प्रदेशमा यो एक-एकवटा एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18, अन्डर 15, अन्डर 21 एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासा नायकले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको बोर्ड बैठकले गरेको कप्तान परिवर्तनको निर्णय क्यानको अधिकार भएको बताएका छन्। आज काठमाडौँमा पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा प्रशिक्षक पुबुदुले सेन्ट्रल कन्ट्र्याक्टको विषय समाधान गरे, अरू सबै समस्याको अन्त्य हुने भन्दै कप्तानको विषय भने क्यानको बोर्ड बैठकको अधिकार भएको बताएका हुन्। नेपाल फर्किएपछि खेलाड़ी र क्यानसँग आफ्नो छलफल भएको भन्दै खेलाड़ीको मुख्य गुनासो सेन्ट्रल कन्ट्र्याक्टमा रहेको र समाधान भयो भने
सबै समस्या समाधान हुने पुबुद दासनायकको भनाइ छ। क्यानले गएको महिना ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान बनाउने निर्णय गरेको थियो। मल्लसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई पनि क्यानले कार्यवाही गरेको थियो। र दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेट भारतले 113 रनले जितेको छ। सेन्चुरियनमा भारतले दिएको 305 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 191 रन बनाउँदा अल आउट भयो। जीसँगै 3 खेलको श्रृंखलामा भारतले 1-0 को अग्रता बनाएको छ। 3 टेस्ट र 3वटा एक दिवसीयको श्रृंखला खेल्न भारत दक्षिण अफ्रिकाको भ्रमणमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। माओवादी महाधिवेशनमा समूहगत निष्कर्ष र सुझाव दिने क्रम सकियो। प्रचण्डले भोलि जवाफ दिने। लेखनाथ नेउपानेद्वारा फरक मत, नेताहरू सम्पत्ति केन्द्रित हुँदा पार्टी बिग्रिएको ठहर। नेपालमा असुरक्षित गर्भपतन गराउनेहरू बढ्दै 58% गर्भपतन सूचीकृत नभएका संस्थाबाट कानूनमा गर्भपरिवर्तन सम्बन्धी परिभाषा परिवर्तन नभएसम्म समस्या रहिरहने चिन्ता। मौसममा सुधार, लगातार पानी पर्ने सम्भावना कम। वर्षा र हिमपातले हिउँदे बालीलाई धेरै राम्रो हुने कृषि विज्ञको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन र रूसका राष्ट्रपति पुटिन बीच आज टेलिफोन संवाद हुँदै युक्रेनको सीमा क्षेत्रमा रूसले सेना तैनाथ गरेको विषय प्राथमिकतामा। र एबीसी सेन्ट्रल जोन भलिबलको उपाधि विजेता टोली स्वदेश फर्कियो। अभ्यासको लागि कबड हल नहुँदा साह्रै समस्या भएको गुनासो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।